फेरि म यसलाई चेन्ज गरेर जस्तो 48 मा गरिदिन्छु अझ ठुलो देखिन्छ हेर्नु त हजुर देख्यो नि हामीले हाम्रो पिक्चरमा चाहिँ लेख्न पनि मिल्छ यसरी हेर्न गर्न पनि मिल्छ त्यही भएर ओके अब अर्को कुरा अब चाहिँ मैले चाहिँ यसलाई अब सेभ गरेर राख्नु मेरो कम्प्युटरमा हामीले यो चित्र त बनाए हो कि हैन हजुर त्यसको लागि चाहिँ अब के गर्न पर्छ भन्दाखेरि फाइल भन्नेमा जानु पर्यो हामी यहाँ माथिपट्टि फाइल भन्ने छ नि हजुर त्यहाँ जाने अनि त्यसपछि हामीले सेभ गर्न पर्यो हो त्यही भएर अब यो सेभमा क्लिक गर्नु है त मा क्लिक गरिसकेपछि चाहिँ यस्तो चीज एउटा खुल्छ के हामीले कहाँ सेभ गरियो भनेर अब मैले चाहिँ यो यहाँ यो फाइलको नेम भनेर लेखेको छ हेर्नु यहाँ हजुर मैले अब यहाँ फाइलको नेम दिने हो मैले यहाँनिर PICTURE पिक्चर भनेर लेखेँ फाइलको नेम अनि यसलाई मैले सेभ गर्नलाई चाहिँ यो सेभ भन्नेमा थिचिसकेपछि सेभ हुन्छ अब चाहिँ भयो हामीले बनाएको ड्रइङ चाहिँ अब मैले राख्दै पनि केही पनि फरक पर्दैन यसरी अब यहाँ मैले यहाँ सेभ गरेको चाहिँ यहाँनिर आएको बसेको मैले यसलाई दुईचोटि गरेँ भने अनि यो खुल्छ यसरी मैले यहाँ बनाएको ड्रइङ मैले त अघि ठुलो स्क्रिन बनाएर यत्रो ठुलो आयो तिमीहरूले चाहिँ सानो बनाएको भने यत्रो खालको पनि आउन सक्छ ओके यो चाहिँ जस्ट सिकाएको मात्र हो हामीले अब तिमीहरूले बिस्तारै प्र्याक्टिस गर्दै गएर राम्रो ड्रइङ पनि बनाउन सकिन्छ ओके अनि अब चाहिँ अर्को छ अब तिमीहरूले यो जस्तै स्टार्टमा क्लिक गर्यो भने यहाँनिर मुनि मुनि गयो भने यहाँ पख है त यहाँ माइक्रोसफ्ट भनेर आएको हुन्छ माइक्रोसफ्ट अफिस भनेर आएको हुन्छ यस यस्तो एउटा फोल्डर बनेको हुन्छ हेर त माइक्रोसफ्ट अफिस लेखेर यस्तो खालको एउटा फोल्डर पनि हुन्छ यस्तो खालको एउटा फोल्डरमा माइक्रोसफ्ट अफिस लेखेको हुन्छ त्यहाँ क्लिक गरेर हेर त यो स्टार्टमा गएर हेर्यो भने यस्तो पख त मैले लेखिदिन्छु MICRO SOFT माइक्रोसफ्ट अफिस भनेर लेखेको हुन्छ यसरी टाइप गरेपछि देखिन्छ त्यहाँ त्यो अफिस भन्ने कस्तो हो भन्दाखेरि त्यो पनि एउटा कम्प्युटरमा हामीले युज गर्ने चाहिँ चीज हो के एकैछिनै यो ट्र्याक्टरको साउन्ड आयो ओके हामीले त्यो माइक्रोसफ्ट अफिसले चाहिँ अफिसमा जस्तो गर्ने कामहरू जस्तो हामीले चिठी लेख्न मिल्यो एप्लिकेसन लेख्न मिल्यो हामीले अनि बुक बनाउन छ भने बुक पनि लेख्न मिल्छ त्यहीबाट जस्तो हामीले यो चिठीहरू लेखेको अनि यो एक्जामको क्वेसन पेपरहरू हुन्छ नि हो हामीले चाहिँ त्यो बनाउन मिल्छ त्यस्तो माइक्रोसफ्ट अफिस भनेर खुल्यो त्यहाँनिर थिच्यो भने
आयो कहाँ जाने हजुर अनि के हाने हो अब त्यहाँनिर क्लिक गरे भने चाहिँ यहाँ एउटा ओड भनेर लेखेको हुन्छ हेर त त्यहाँ माइक्रोसफ्ट ओड भनेर लेखेको हुन्छ हजुर हो अब त्यहाँ क्लिक गर त गरिसकेपछि एउटा चीज खुल्छ है खुल्दै कि खुल्यो खोल्यो अब लेख्ने हो अब त्यहाँनिर चाहिँ हामीले लेख्न मिल्छ क्या हामीले त्यहाँ चिठी लेख्न मिल्यो हामीले त्यहाँ इक्जामको लागि क्वेसन पेपरहरू लेख्न मिल्यो हजुर अनि त्यहाँ अब हामीले जस्तो निवेदन पत्रहरू पनि लेख्न मिल्यो सबै चिज चाहिँ हामीले यस्तोमा यहाँ लेख्न मिल्छ हामीले यो एमएस वर्डबाट लेख्यो यो चाहिँ हामीले अर्को दिन चाहिँ यो फुल लेख्न सिक्छौँ क्या आज एकै दिनमा चाहिँ यो भ्याउन सकिन्न है मैले अहिले चाहिँ यो जस्ट यो के लागि हुन्छ भनेका अनि त्यसपछि अब हामीले यो इन्टरनेट चलाउन पर्यो भने गीतहरू सुन्ने कि त हामीले यसरी यो बोलिरहेछौँ नि हो त्यो चिजहरूको लागि चाहिँ यहाँ एउटा इन्टरनेट भनेर हुन्छ भने इन्टरनेट एक्सप्लोरर भनेर हुन्छ यस्तो खालको सर्च गरे भने सर्चमा यहाँ यस्तो इन्टरनेट एक्सप्लोरर भनेर आएको छ हेर त तपाईले हजुर सर्च गर त हजुर अनि के हाने अब यसलाई क्लिक गर त गरे अब यो क्लिक गरिसकेपछि चाहिँ यस्तो खुल्छ है मैले अब ठुलो बनाउन चाहे त मैले यहाँ यो म्याक्सिमाइज भन्नेमा क्लिक गर ओके अब तपाईहरुले चाहिँ यहाँ निता माथिपट्टि एउटा यस्तो एउटा बार देख्न सक्नुहुन्छ यहाँनिर माथिपट्टि देखेछ त्यहाँनिर हामीले अब चाहिँ क्लिक गर्यो भने चाहिँ यस्तो आउँछ गर त एकजनाले चित्र त आएन क्लासिक क्लिक गरेपछि के गर्ने हो अब त्यही यति गरिसकेपछि यसलाई काट्दिने माथिबाट एउटा ब्याक स्पेस भन्ने किबोर्डमा एउटा बटन हुन्छ हामीले त्यसलाई हामीले यसरी काट्दिसकेपछि चाहिँ अब हामीले चाहिँ यहाँ हामीलाई के चलाउन मन लाग्यो हामीले इन्टरनेटमा के खोज्न मन लाग्यो आफूलाई गीत सुन्न मन लाग्यो कि फिल्म हेर्न मन लाग्यो कि पढ्ने कुरा खोज्न मन लाग्यो कि यसरी तपाईहरुले जसरी यो कम्प्युटरले सिकिरहनु भएको छ त्यही कम्प्युटरको कोर्स पढ्न मन लाग्यो कि सबै चिजको पढाइहरु अब म चाहिँ तपाईहरुलाई एउटा प्लेटफर्म youtube.com हानौ त सबैले त्यहाँनिर एकजना youtube.com भनेर हान्यो भने अनि इन्टरमा थिच्नु ट्राई गरौँ त
आयो आयो हजुर यो सर्च यहाँ सर्च भनेर लेखेको छ नि हजुर हामीले चाहिँ यहाँ सर्च गर्ने हो क्या आफूलाई जे चाहिए पनि अब म चाहिँ तपाईहरुलाई मैले 1 महिना पढाउँदैमा त तपाईहरुले धेरै चीज सिक्न सक्नुहुन्न होला हैन तपाईहरुलाई चाहिँ जब धेरै चीज सिक्न मन लाग्ला कम्प्युटरको सो म त्यो चाहिँ कसरी सिक्न सकिन्छ फ्रीमा तपाईहरुलाई देखाइदिन्छु है त ओके पछि आफैले पनि तरिकाले के यहाँ नेपाल लाइन टाइप गर्नुपर्छ है त्यसपछि हामीले इन्टर चाहिँ यहाँ नेपाल अनलाइन स्कुल भनेर छ अहिले चाहिँ तपाईहरुले नगर्दा नि हुन्छ म तपाईहरुलाई देखाउँछु नेपाल अनलाइन स्कुलको सबैजना फ्री एजुकेसन सबैलाई भनेर चाहिँ पोलियो प्लेटफर्म यो गयो भने चाहिँ भिडियो प्लेलिस्टमा गयो भने चाहिँ 1 क्लासदेखि ब्याचलरसम्मको लागि सबै सब्जेक्टहरुको यो साइन्स म्याथहरु सबै सब्जेक्टहरुको चाहिँ हामीले यहाँ राखिएको छ अब तपाईहरुलाई कम्प्युटर सिक्न मन लागेको छ भने यहाँ कम्प्युटरको पनि क्लासेसहरु धेरै हुन्छ कम्प्युटरमा अझ जस्तो मैले त्यो वर्ड भनेर भनेको थिएँ नि चिठी लेख्ने एप्लिकेसन लेख्ने त्यो कसरी लेख्ने गर्ने सब त्यहाँ हुन्छ म पनि सिकाउँछु तपाईहरुलाई चाहिँ सिक्नको लागि यहाँनिर ड्रइङ हुन्छ कम्प्युटरबाट कसरी ड्रइङ इंग्लिशहरु छ यहाँ धेरै क्लासहरु छ सबै है त तपाईहरु चाहिँ पढ्न सक्नुहुन्छ जस्तो अहिले कति क्लासमा 9 मा पनि छ हैन बहिनीहरु हजुर यहाँनिर क्लास 9 को फिजिक्स नेपालीमा छ यो सबै नेपालीमा हो एउटा पनि इंग्लिश छैन सबै नेपालीमा छ यहाँ क्लास 9 को फिजिक्स यहाँ कम्पलसरी म्याथ नि नेपाली जस्तो मैले क्लाइन साइन्सको म्याथ भनेर खोले क्लास साइन्सको म्याथ भनेर आफूले पछि पनि हेर्न सकिन्छ मैले चाहिँ यहाँ देखाइदिएको यहाँ म्याथको सबै लेसनहरु छ यहाँ हेर्न सक्नुहुन्छ सो यो नेपाल अनलाइन स्कुलमा कसरी हामीले भिडियो हेर्दै पढ्ने त्यो चाहिँ हामीले हाम्रो लास्ट टाइम सिक्दाखेरि चाहिँ सबै राम्रोसँग नेपाल अनलाइन स्कुलमा यो कम्प्युटरको क्लास कि त यो साइन्स म्याथ नेपाली एकाउन्टहरु कसरी पढ्ने गर्ने भनेर आज चाहिँ आज हामीले के सिक्यौं कसले भन्ने एकजनाले भनौं है त विजय भन्न ल क्यान्सल गरिदिँदा हुन्छ चित्र बनाउने अनि पहिले सुरु खोल्ने अनि स्टार्टमा तिर्ने अनि चित्र लेख्दा त्यहाँ पहिले पिक्चर भनेर नाम लेख्ने अनि आउँछ इन्टु भनेको क्लोज गर्ने बढाउनको लागि प्लस बनाउने अनि माइनस सानो बनाउनलाई माइनस सानो बनाउनलाई अनि क्रसले के गर्छ इन्टु हैन क्रसले हटाउँछ क्यान्सल हटाइदिन्छ क्लोज गर्छ अनि माइनसले चाहिँ लुकाइदिन्छ माइनसले तल लगाइदिन्छ ओके अब चाहिँ तिमीहरुलाई करुणा दिदीले भन्नुहुन्छ है त के के करुणा ल अब है त
भाइ बहिनीहरूले पेन्ट गर्न सिक्यो है अब हजुर गर्न दियो भने पनि आउँछ होला है पक्कै पनि हजुर आउँछ अनि अरु केही सिक्न केही जान्न मन छ हजुरहरुलाई अनि आज के सिक्ने त अरु यति नै सिक्ने कि अरु पनि सिक्ने ओडा हजुर अब क्लास अब हाम्रो अब करुणा दिदीको चाहिँ क्लास छ। अब हामीले चाहिँ के गर्ने भन्दाखेरि आजको लागि यति नै गरौँ। अर्को दिन चाहिँ अब हामीले इन्टरनेट चाहिँ कसरी चलाउने भनेर सिक्ने छ अनि कसरी लेख्ने भनेर अनि है त पिक्चर कसरी एमएस पेन्टबाट के भन्नुभयो सबैले टाइम मिलाएर चित्र कसरी बनाउने भनेर सिक है त ओके ल आजलाई सबैलाई बाई Thank you.